कले हाल दे सुनको दाम पैसाले पैसाले कहाँबाट आउँछ पैसा बाख्रा पालेर बेच्नुहुन्छ बाख्रा सन्चै हुनुहुन्छ सन्चै खुसी हुनुहुन्छ खुसी छ मेरो त मिरी आउनु भो मेरो त मिरी आउनु भो गाडी गाडी मलाई जाति भयो बुझ्यौ लास्ट अलिकति खुसी भयौँ त मिडिया पनि आउनु भयो मलाई जाति भयो भन्नुभएको छ अनि अरू घाँटीमा राख्नुहुन्छ चाबी हराउँछ नि ए हजुर डम्बो बजाउने ठाउँमा स्वागत गर्नेको खाता थियो ए स्वागत गर्नुभयो धेरै खाताहरू लाउनु भएको रहेछ त खालि त्यो उसमा प्रोग्राममा जान्छ अनि खाता लगाइदिन्छ ऊ भारी नै भइसक्यो मेरो बनाने मिडिया मेरो बनाने मिडिया कहाँ गाडी आउनु भो कहाँ गाडी आउनु भो लसो ठिकै छ है यस्तो स्याउलो पुगिरहेको वनबाट हो हामी त फेरि तपाईँले भेट्न आयौँ राम्रो राम्रो तपाईँले गाएको गीत कति धेरैले हेर्नुभयो कति धेरैले माया गर्नुभएको छ मैले भने हो नि त अब नभएको कुरो त गरे होइन आफ्नो आफ्नो भिडियो हेरेको छ कति भाइरल भयो कति धेरै नै दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभयो तपाईँको गीत कतिले मन पराउनु भयो फेरि गीत गाउनु रे त्यो अम्रिज काट्नु गएको हजुर बढार्ने अम्रिज हुन्छ नि त्यो काट्नु गएको के कोलाई केलाई बढार्नुलाई नि हो अनि खाना खानुभयो कि भएन बिहान खाएको हामी त आयौँ तपाईँको घरमा के खुवाउनुहुन्छ अब खोइ तपाईँहरू सोलमारी मिल्दैन के मिल्दैन के सोलमारी भने के सोलमारी आइराख हजुर आइरक भने के हो त्यो आइरक भने कोदोको पानी के मिल्छ हामी खान्छौँ नि कोदोको पानी त्यसो भए छ नि होइन बिचरा भयो भारी त बिसाउनु दिउँ यही हो यिनी बाख्रा तपाईँका बस्नुहुन्छ यहाँ को बस्नुहुन्छ एक्लै एक्लै अरे भनिया छ नि त छैन गीत गाइदिनु कति धेरैले हेर्नु भएको छ सुनको दाँत हो कसले हालिदियो सुनको दाँत पैसाले पैसाले कहाँबाट आउँछ पैसा बाख्रा पालेर बेच्नुहुन्छ बाख्रा सन्चै हुनुहुन्छ सन्चै खुसी हुनुहुन्छ खुसी छ अनि कसरी दिन गाइड गर्नु राख्नु भएको छ अब कहिले हाने कहिले कहिले धेरै भएपछि हामी त तपाईँको घरमा आयौँ त अब के गर्नुहुन्छ हामीलाई अब के गर्नु त अब पाहुना आइपुग्यो राम्रो भयो अनि भएको तितो खाउँला नभए मेरो खाउँला भन्ने के अब गीत गाउनु कि पहिला स्वागत गर्नु पर्यो थाहा स्वागतलाई त वनियन बाँसी झन् गीतै स्वागत भयो के भन्ने त अब हजुर गीतै स्वागत तपाईँको गीत नै स्वागत हो हाम्रो लागि गीत गाएर स्वागत गर्नु भएन नि स्वागत त चाहिँ नि तपाईँ खुसी हुनुहुन्छ मुस्कान दिनुभएको छ हाम्रो लागि त्यो नै स्वागत हो होइन जनताबारको नम्बर अस्ति तपाईँले कि कसले फोन गरे फोन गरेको थियौँ दिदी त्यो नम्बर मैले यहाँ टिप्नु लगाएर सेभ गरेको झन् हराएछ भने मामालाई सम्झेको मैले त्यहाँ मामासँग होला लिएर फोन गरौँला कुर गरौँला भन्ने सोधेँ कि फोन गर्नु होला है हजुर लेखेर दिनु हुन्छ ल एउटा गीत दिइहाल्नुहोस् त पहिला के दिनु त अब एउटा गीत गाउनु न तपाईँको गीत कति धेरैले हेर्नुभयो कति धेरैले माया गर्नुभयो कति 52,000 पुग्यो भन्ने लाख 1.5 लाख पुगिसक्यो अहिले त धेरै 5.5 लाख पुग्छ 5.5 लाख 5.5 लाख
धेरै भइसक्यो अहिले तपाईलाई धेरै माया गर्नुहुन्छ संसार भन्दिन आज दिन बडमाति चिन आज दिन मेरो त मिरिया आउनु भो मेरो त मिरिया आउनु भो गाडी गाडी मलाई जाति भो बुझ्यौ लास्ट अलिकति खुसी भयौँ त मिडिया पनि आउनु मलाई जाति भयो भन्नुभएको छ अनि अरू दिदी जलजला मिडिया त स्वागत लाजी सुनले रोलपाली जलजला मिडिया त स्वागत लाजी सुनले स्वागत गर मैले द सुनेर बासा ज्ञानले द नमारी बाजेको होनाले भेट भयो मिडीको गुनाले लु कति भन्न मासे त राम्रो गाउनु राम्रो गाउनु अरू के छ त हालखबर अब खालि यो हिउँदो महिना आयो यो पैसा छरेको छरेकै खालि पैसा राख्नुपर्ने गोर्दु राख्नुपर्ने अनि टन्न त्यो कोदोको झोल खाने हाँस्ने गीत गाउने नाच्ने त्यति मात्रै डम्फु बजाउने बजाउने त्यति मात्रै हो मेरो काम डम्फु पनि बजाउनुहुन्छ घर डम्फु छ देखाउनु बजाइदिनु बजाएर हेर कसरी बस्नु भएको छ घर हेर्न चाहन्छ मामी हेर्नुहोस् हेर्नुहोस् यस्तै हो गरिबको झुप्रो मायाको थुप्रो दर्शकवृन्द अहिले चाहिँ हामी मैसुर तामाङ 65 उमेर फेसबुकमा उहाँको घरमा आएका छौँ र उहाँको घर भित्र प्रवेश गर्दैछौँ घाँटीमा राख्नुहुन्छ चाबी हराउँछ नि ए हजुर थाले त छ्या स्वागत गर्नुभयो धेरै खादाहरू लाउनु भएको रहेछ त खालि त्यो उसमा प्रोग्राममा जान्छ अनि खादा लगाइदिन्छ ऊ भारी नै भइसक्यो सबै राख्नुहुन्छ सम्मान गर्नु भयो अनि लिम्दो आउँछ यस्तो खादा है आज ऊ यस्तो आउँछ यस्तोमा पैसा राख्नुपर्छ यस्तोमा पैसा राख्नुपर्छ बिहेको निम्तो डम्फु बजाउन जाने भनेर दिदी डम्फु खै त डम्फु डम्फु यो त छ डम्फु बजाउनु न डम्फु जम्मै बाजेको पुरान पाइसक्यो के भन्ने त गीत तपाईँ बोल्यो कि गीत बन्द रहेछ ल ल सुरु गरिहाल्नु मेरो भनने मिडिया मेरो भनने मिडिया कागा देखि आउनु भो कागा देखि आउनु भो स्वागत गर्छु तपाईँलाई स्वागत गर्छु तपाईँलाई सलाम बिन्दी सबैलाई जान्थ्यो तपाईँले धेरै गीत गाउनु भएन भने मार्नुहुन्छ दर्शकवृन्दहरूले के अरे आमाको घर पनि गीत गाउनु नलगाउने भनेर ऊ हेरेको त झन् फेरि पनि एकचोटि भन्दो रहेछ हामी हामी जाँदैछौँ मामा सानो चित्रे शान्ति माया तामाङ 23 वर्ष एकजना दिदीलाई बोन म्यारोको समस्या रहेछ हामीले त्योभन्दा अगाडि तपाईँले भेट्न आउनु बेला कार्यक्रम बनाएको थियो त्यो कार्यक्रम बनाइसकेपछि धेरै ठाउँबाट आर्थिक सहयोगहरू आयो त्यो आर्थिक सहयोग सङ्कलन भएको पैसा हामीले उहाँलाई दिँदैछौँ कि आज गएर तपाईँ पनि जाउँ भनेर हामी तपाईँले लिन आएको खै अब बाख्रालाई पानी खुवाएको छैन लुगा लाउनु पर्ने थाहा खुवाई यो कार्यक्रममा हाम्रो मिडिया मार्फत तपाईँले हेरेर बसिरहनु भएकालाई के भन्न चाहनुहुन्छ हजुर के भन्न चाहनुहुन्छ मिडिया मार्फत तपाईँले हेरेर बसिरहनु
तपाईँले कति धेरैले एकदमै राम्रो गाउनुहुँदो रहेछ आमाले भनेर कति धेरैले माया गर्नुभएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यत्रो मिडियाहरूले मलाई माया गर्यो, दया गर्यो, बाबामा जस्तै भेट्यो, राम्रो खुसी लाग्यो बुढेसकालको बेलामा। अनि उहाँहरूलाई तपाईँले माया गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ? हामीलाई त भनिहाल्नु भयो छोरा सारो मायामा मत गर्ने, खानुहुन्छ तपाईँहरू पनि त्यो उखु उसाइलाई काटेर ल्यायो। यो तपाईँको बाख्रा कति कतिवटा पाल्नु भएको छ? बुको बेच्यो यो बाख्रा माउ दुई त उति लागि एउटा चाहिँ बिहाको बाख्र भित्र बाँध्नु पऱ्यो तयार हो त्यति बाउला भन्दैन मान्छेले मिडिया मान्छेलाई सरकारमा।